Hello everyone, this is the first video of function in C. र यो भिडियोमा चाहिँ हामी फंक्सनको डेफिनेसन त्यसपछि एडभान्टेज अफ युजिङ फंक्सन र टाइप्स अफ फंक्सनको बारे पढ्छौं है त। सो स्टार्ट गरौँ कन्सेप्ट अफ फंक्सनबाट। र फंक्सन इज अ सेल्फ कन्टेन्ड प्रोग्राम सेगमेन्ट्स अर ब्लक अफ स्टेटमेन्ट दैट परफर्म अ स्पेसिफिक डिफाइन्ड वेल डिफाइन्ड टास्क है त। सो फंक्सनले चाहिँ के गर्ने रहेछ भने एउटा ब्लक अफ स्टेटमेन्टमा चाहिँ कोडहरुलाई लेखेर अनि त्यही कोडहरुबाट चाहिँ हामी एउटा स्पेसिफिक टास्कहरु परफर्म गर्छौं के है। त्यसपछि इन सी अ प्रोग्राम क्यान अलवेज बिगिन्स विथ एक्जिक्युटिङ द इन्स्ट्रक्सन अफ मेन फंक्सन है। र सी प्रोग्राम चाहिँ जहिले पनि तपाईको मेन फंक्सनबाटै स्टार्ट हुन्छ र देयर क्यान बी अ नम्बर अफ फंक्सन एन्ड देयर डेफिनेसन मे एपियर इन एनी अर्डर है त। र फंक्सन चाहिँ हामीले चाहिँ जतिवटा पनि बनाउन सकिन्छ एउटा प्रोग्राम भित्र अथवा एउटा फाइल भित्र हैन, सी को फाइल भित्र। सो त्यही नै कुरा हो। need to access the function in order to carry out the intended task है त। र जबसम्म चाहिँ त्यो फंक्सनलाई चाहिँ तपाईले कल गर्नु हुँदैन तबसम्म चाहिँ त्यो फंक्सन चल्दा पनि चल्दैन है त। सो अब एडभान्टेज अफ युजिङ फंक्सन तिर लागौं। र धेरै नै एडभान्टेज हुन्छ हामीले फंक्सन युज गर्नुको। र फर्स्ट एडभान्टेज भनेको चाहिँ कोड रियुजेबिलिटी भन्छ है त। सिन्स हामीले एकचोटी फंक्सन लेखिसकेपछि त्यही कामको लागि चाहिँ हामीले फेरि पनि कोड लेख्नु पर्दैन हैन, जस्तो फंक्सनलाई कल गर्दै पुग्छ है। जसले गर्दाखेरि चाहिँ कोड रियुजेबिलिटी चाहिँ एकदमै धेरै हुन्छ है त, जसले गर्दाखेरि चाहिँ हामीले कोडलाई बारम्बार लेख्नु पर्दैन। सेकेन्ड भनेको प्रोग्राम डेभलपमेन्ट विल बी फास्टर हैन विथ द हेल्प अफ इन्डिपेन्डेन्ट फंक्सन है त। सो किन फास्ट हुन्छ भनेदेखि चाहिँ जस्तो हामीले चाहिँ अब फंक्सन बनाएर गर्छौं नि त, फंक्सन बनाइसकेपछि चाहिँ हामीलाई थाहा हुन्छ हैन कुन काम चाहिँ बाँकी छ हैन, कुन फंक्सनको अथवा कुन पार्टिकुलर टास्क चाहिँ बाँकी छ हैन, हो त्यो कुरा हामीलाई स्पेसिफिकली थाहा हुन्छ। जसले गर्दाखेरि चाहिँ हाम्रो प्रोग्राम डेभलपमेन्ट फास्ट हुन्छ है। अनि अर्को भनेको चाहिँ डिबगिङ पनि फास्ट हुन्छ के, किनभने हामीले फंक्सन बनाएको छौं भने नि इफ प्रब्लम आयो रे के। सो एउटा फंक्सनमा फर एक्जाम्पल हाम्रो चाहिँ सम डिभाइड मल्टिप्लाई र एडिसनको एउटा प्रोग्राम थियो अरे हैन। सो त्यसमा चाहिँ हाम्रो डिभाइडमा चाहिँ प्रब्लम आयो भने हामी सबै कोडमा हेर्दैनौं के। सो डिभाइड भन्ने फंक्सनमा हेर्छौं र त्यो फंक्सनलाई चाहिँ हामीले के गर्छौं भने सल्भ गर्छौं के। अनि त्यसले गर्दाखेरि चाहिँ डिबगिङ सजिलो हुन्छ। र त्यसले गर्दाखेरि हैन जब हामीले फंक्सनहरु बनाउँदै जान्छौं नि हैन, सो कोडलाई रिड गर्न अथवा कोडको कम्प्लेक्सिटी बुझ्न चाहिँ एकदम सजिलो हुन्छ है। नेक्स्ट भनेको लेन्थ अफ प्रोग्राम्स क्यान बी रिड्युस विथ द हेल्प अफ फंक्सन इन एप्रोप्रिएट पेस है। सिन्स हामीले एउटै कोडलाई बारम्बार लेखिरहनु पर्दैन नि त विथ द हेल्प अफ फंक्सन, जसले गर्दाखेरि चाहिँ लेन्थ अफ कोड हैन ठुलो खालको प्रोग्राम लेख्दाखेरि चाहिँ कोड चाहिँ हैन फंक्सन युज नगर्नु भन्दा गर्दाखेरि चाहिँ के हुन्छ साइज चाहिँ घट्छ है त। अब अर्कोतिर लागौं, रिकर्जनको कुरा आइराछ है। र रिकर्जन भनेको चाहिँ हामीले फंक्सनको थ्रुबाट चाहिँ रिकर्जन पोसिबल छ। सो यो कुरा पनि हामीले के दिन्छ फंक्सनले दिन्छ है त। र फंक्सनले चाहिँ रिडेबिलिटी अफ कोडलाई चाहिँ अझ राम्रो बनाइदिन्छ, त्यो पनि एउटा एडभान्टेज नै हो। द इरिलेभेन्ट डिटेल्स अफ अ युजर पोइन्ट्स अफ भ्यू हैन क्यान बी हाइड थ्रु द फंक्सन है त। सो फंक्सनको थ्रुबाट चाहिँ हामीले के गर्न सकिन्छ भनेदेखि चाहिँ सो बेस्ड अपन द युजरको एक्सेस अथवा बेस्ड अपन द युजरको रोल हैन हामीले चाहिँ के गर्न सक्ने रहेछ डिटेलहरुलाई चाहिँ हाइड गर्न सकिने रहेछ है त। सो त्यही नै थियो एडभान्टेज। र अब हाम्रो टाइप्स अफ फंक्सन तिर लागौं। र टाइप्स अफ फंक्सनमा चाहिँ हाम्रो मेनली टु टाइप्स अफ फंक्सन छ। फर्स्ट भनेको लाइब्रेरी फंक्सन र सेकेन्ड भनेको युजर डिफाइन्ड फंक्सन है त। सो लाइब्रेरी फंक्सन चाहिँ सरर यहाँबाट हेर्नुहुन्छ भने प्रिडिफाइन हुन्छ, त्यसपछि डिक्लेयर इनसाइड द हेडर फाइल, त्यसपछि द बडी इनसाइड द डिआइएलएल फाइल। र एक्जाम्पलको लागि चाहिँ प्रिन्टएफ स्क्यानएफहरु भयो भने युजर डिफाइन्ड फंक्सनलाई चाहिँ युजरले नै डिफाइन गरेको हुन्छ र रिड्युस चाहिँ कम्प्लेक्सिटी अफ अ प्रोग्राम चाहिँ के हुन्छ रिड्युस गर्छ है त। सो अब हामी वन बाई वन लाइब्रेरी फंक्सन र युजर डिफाइन्ड फंक्सनलाई बुझौं है त। र लाइब्रेरी फंक्सन चाहिँ के हुन्छ भने प्रिडिफाइन इन अ हेडर फाइल है त। सो हामीले चाहिँ सी को प्रोग्राम बनाउँदाखेरि माथि हैन इन्क्लुड अनि stdio.h भनेर लेखेको हुन्छौं नि। सो तिनीहरु चाहिँ के हो भनेदेखि चाहिँ त्यो तिनीहरु चाहिँ प्रिडिफाइन्ड फंक्सन नै हो के। अब हामीले चाहिँ अब त्यो studio.h हैन stdio.h को फंक्सनहरु चाहिँ हैन स्क्यानएफ त्यसपछि प्रिन्टएफहरु चाहिँ युज गर्न सकिन्छ है त। त्यसपछि प्रोग्रामर क्यान युज दिस फंक्सन एन्ड सिम्पली एडिङ अ हेडर फाइल्स इन अ प्रोग्राम है। सो प्रोग्रामरले चाहिँ अब त्यो लाइब्रेरी फंक्सन युज गर्नको लागि चाहिँ जस्ट हेडर फाइलहरु इम्पोर्ट गरे पुग्छ। र एक्जाम्पलको लागि चाहिँ हाम्रो प्रिन्टएफ स्क्यानएफ हैन डिफाइन हैन इन हेडर फाइल stdio.h हैन। त्यसपछि गेट अथवा clr scr हैन हो त्यो कुराहरु गर्नु पर्यो भने हामीले कुने.h भन्ने लाइब्रेरी फंक्सन हैन युज गर्नु पर्यो हैन हेडर फाइल। त्यसपछि हाम्रो अब जस्तो यो स्ट्रिङको हैन स्ट्रिङको लाइब्रेरी फंक्सनहरु जस्तो पावर स्क्वायर रुट हैन हो त्यो युज गर्नु पर्यो भने हामीले string.h भन्ने हेडर फाइल चाहिँ इम्पोर्ट गर्नुपर्छ है त। र हामीले लाइब्रेरी फंक्सन भनेको सिम्पली यही नै हो। र इन अ सिम्पल टर्ममा बुझ्दाखेरि चाहिँ लाइब्रेरी फंक्सन भनेको यस्ता खालका फंक्सन जसलाई चाहिँ
हामीले आफै पनि बनाउन सकिन्छ तर हामीलाई यो के गरिदिएको हुन्छ भने जसले यो सी प्रोग्राम बनाइदियो हैन अथवा सी प्रोग्राम जसले लेख्यो उसले नि के गरिरहेछ भने हेडर फाइलहरू चाहिँ स्पेसिफिक लाइब्रेरी फङ्सनहरू चाहिँ अलरेडी बनाइदिइसकेको छ अब तिनीहरूलाई चाहिँ फेरि हामीले बारम्बार लेखिरहनु पर्दैन जस्ट वी हेभ टु इम्पोर्ट द हेडर फाइल अनि युज देम है एज पर रिक्वायर अब कहिलेकाहीँ चाहिँ के आउँछ भनेदेखि चाहिँ अब हामीले पनि लेख्नुपर्छ क्या फङ्सनहरू सिन्स सबै कुराहरू त लाइब्रेरी फङ्सनमा हुँदैन नि त सो अब हामीले युजरले चाहिँ जति पनि कुराहरू फङ्सनहरू बनाउँछ होइन इन सी प्रोग्राम ती सबैलाई के भन्छ भने युजर डिफाइन्ड फङ्सन र युजर डिफाइन्ड फङ्सनको लागि स्टेटमेन्ट हेर्नुहुन्छ भनेदेखि चाहिँ माथि यो मेन फङ्सन भइहाल्यो मेन फङ्सनको यो क्लोज भयो र हामीले एड नम्बर भन्ने एउटा फङ्सन बनायो है एड नम्बर भन्ने फङ्सनले चाहिँ के रिटर्न गरिदिन्छ रिजल्ट भन्ने रिटर्न गरिदिन्छ र यही कुरा चाहिँ माथि आएर बस्छ है सो यो एड नम्बर भनेको चाहिँ तपाईँको के हो युजर डिफाइन्ड फङ्सन र युजर डिफाइन्ड फङ्सनले चाहिँ के गर्छ भने युजरलाई चाहिँ अब एज पर द रिक्वायरमेन्ट उनीहरूलाई चाहिँ सो कोडहरू प्रोभाइड गर्छ है त सो अब यहाँ चाहिँ के गरिदिरहेछ दुईवटा नम्बरलाई एड गरेर माथि पठाइदिइरहेछ क्या सो यो चाहिँ युजर डिफाइन्ड फङ्सन है त र युजर डिफाइन्ड फङ्सन आर युज बाई द प्रोग्रामर एकोर्डिङ टु देयर निड है त सो आफ्नो निड अनुसार चाहिँ युजर डिफाइन्ड फङ्सनहरू चाहिँ प्रोग्रामरले बनाउँछ है र डिफरेन्स बिट्विन लाइब्रेरी फङ्सन इन युजर डिफाइन्ड फङ्सन है त सो युजर डिफाइन्ड फङ्सन भनेको दे आर नट प्रिडिफाइन इन द कम्पाइलर होइन सो कम्पाइलरमा चाहिँ प्रिडिफाइन हुँदैन भने हाम्रो लाइब्रेरी फङ्सनहरू चाहिँ प्रिडिफाइन एट कम्पाइलर हुन्छ त्यसपछि द फङ्सन्स आर क्रिएटेड होइन बाई युजर एज पर द रिक्वायरमेन्ट भने लाइब्रेरी फङ्सन चाहिँ दे फङ्सन आर नट क्रिएटेड बाई द युजर on their own just they can import a file and use them in a file है त सो त्यो हेडर फाइलमा इम्पोर्ट गरेर उनीहरूले युज गर्न सक्छ भने सो युजर डिफाइन्ड फङ्सनलाई चाहिँ उनीहरूले आफै क्रिएट गर्नुपर्छ र युजर डिफाइन्ड फङ्सन आर नट स्टोर इन लाइब्रेरी फाइल्स अनि लाइब्रेरी फाइल्समा चाहिँ हाम्रो लाइब्रेरी फङ्सन्स आर स्टोर इन स्पेसिफिक लाइब्रेरी फाइल्स है त सो युजर डिफाइन्ड फङ्सन चाहिँ कहीँ पनि स्टोर हुँदैन लाइब्रेरी फाइल्समा भने तपाईँको लाइब्रेरी फङ्सनहरू चाहिँ स्पेसल लाइब्रेरी फाइलमा स्टोर हुन्छ देयर इज नो सच रिक्वायरमेन्ट टु एड अ पार्टिकुलर लाइब्रेरी भने तपाईँको इफ इट हेज टु इफ ए युजर वान्ट टु युज अ स्पेसल लाइब्रेरी फङ्सन देन द युजर हेभ टु एड अ पार्टिकुलर लाइब्रेरी फङ्सन इन हेडर फाइल्स है फर इक्जाम्पल उसलाई स्ट्रिङको काम गर्नु पऱ्यो भने स्ट्रिङ भन्ने हेडर फाइल इम्पोर्ट गर्नु पऱ्यो भने हाम्रो युजर डिफाइन्ड फङ्सनमा चाहिँ कुनै पनि एउटा रिक्वायरमेन्ट नै छैन है त युजरले आफै बनाउन सक्छ र एक्जिक्युसन अफ अ प्रोग्राम बिगिन फ्रम द युजर डिफाइन्ड फङ्सन भने एक्जिक्युसन अफ अ प्रोग्राम डज नट बिगिन फ्रम द लाइब्रेरी फङ्सन है त सो जहिले पनि हाम्रो युजर डिफाइन्ड फङ्सन युजर डिफाइन्ड फङ्सनबाटै नै के हुन्छ हाम्रो प्रोग्राम एक्जिक्युसन हुन्छ है त यसै मेन फङ्सन है त र एक्जाम्पलको लागि सम फ्याक्ट है जे पनि हुन सक्यो होइन भने तपाईँको लाइब्रेरी फङ्सनमा चाहिँ प्रिन्ट अफ होइन स्क्यान अफ र स्क्वायर रुट है त र अर्को कुरा एउटा छुटेछ यहाँ सो युजर डिफाइन्ड फङ्सनले चाहिँ हामीले नेम जे राखे पनि हुन्छ भने लाइब्रेरी फङ्सन चाहिँ त्यही पार्टिकुलर नेमै राख्नुपर्छ र हामीले प्रिन्ट अफ भन्ने फङ्सनलाई चाहिँ हामीले युजरको इनपुट लिने खालको जस्तो बनाउन सकिँदैन लाइब्रेरी फङ्सन वान्स युज भइसकेपछि त्यो वर्डलाई चाहिँ अर्को कामको लागि युज गर्न सकिँदैन है त सो आई थिङ्क यु अन्डरस्ट्यान्ड अल द थिङ्स होइन द्याट आई हेभ टट र स्टिल तपाईँलाई केही कन्फ्युज छ होइन आजको कुराहरूमा भने यु क्यान कमेन्ट डाउन इन दिस भिडियो सो थ्याङ्क यू सो मच प्लिज सेयर सब्सक्राइब एन्ड लाइक